दुवै पक्षले अड्डा नछोड्दै एमालेका अध्यक्ष ओली र नेता नेपाल बीचको भेटवार्ता निष्कर्षविहीन पार्टीलाई एकताबद्ध बनाउन थप छलफल गर्ने भनिए पनि मिति तोकिएन। नेपालमा बिहिबार थप 2428 जनामा कोरोना पुष्टि, सक्रिय संक्रमितको संख्या 12,690, अहिलेसम्म 3117 जनाको मृत्यु। एमालेको खनाल नेपाल समूहका 27 सांसदले बुझाए अध्यक्षलाई स्पष्टीकरणको जवाफ। ओलीले पार्टी विरुद्ध अपराधिक चिन्तन गरेको आरोप, कारबाही रोक्न माग गर्दै सर्वोच्चमा रिट दर्ता। 90 लाख बराबरको खैरो हिरोइन सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 जना पक्राउ, पेटभित्र लुकाएर 93 वटा क्याप्सुल पाकिस्तानबाट दुबई हुँदै काठमाडौँ ल्याएको खुलासा। र नेपाल शीर्ष स्थानमा रहँदै त्रिकोणात्मक T20 क्रिकेट सिरिजको फाइनलमा प्रवेश। आजको अन्तिम लिग खेलमा मलेसिया 69 रनले पराजित। समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच बिहिबार पनि भेटवार्ता भएको छ। काठमाडौँको मेरियट होटलमा करिब 1.5 घण्टा भएको छलफलमा पार्टी विवादका विषयमा केन्द्रित रहेको थियो। भेटमा दुई नेताले पार्टीको विवाद समाधानका विभिन्न उपायका बीच छलफल भएको स्रोतले जनाए। भेटपछि ओलीले कुनै पनि प्रतिक्रिया दिनु भएन। त्यस्तै नेता नेपालले संक्षिप्त प्रतिक्रिया दिँदै कुराकानीमा कुनै प्रगति नभएको बताउनु भयो। नेता द्वयबीच बुधबार पनि मेरियट होटलमै संवाद भएको थियो। बिहिबारको भेटमा मेरियट होटलको छ्यालबाट नेता द्वयले नवनिर्मित धरहराको अवलोकन समेत गरेका थिए। नेपालमा बिहिबार थप 2428 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 10,001 PCR परीक्षणका क्रममा 2365 र 447 एन्टिजेन परीक्षणका क्रममा 63 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,92,152 पुगेको छ। त्यस्तै थप 5 जनाको कोरोनाका कारण मृत्यु भएको छ भने हालसम्म नेपालमा 3,117 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 252 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 2,76,345 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। हालसम्म 12,690 जना आइसोलेसन र 81 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 23,79,402 वटा PCR परीक्षण गरिएको छ। नेकपा एमालेको खनाल नेपाल समूहका 27 सांसदले पार्टी अध्यक्ष केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणको जवाब बुझाएका छन्। मंगलबार ओलीले 3 दिने म्याद राखेर संघका 27 र प्रदेशका 5 सांसदलाई सोधेको स्पष्टीकरणको जवाब बुझाएका हुन्। उनीहरूमध्ये केहीले एमाले संसदीय दलको कार्यालय त केहीले इमेल मार्फत जवाब बुझाएका हुन्। स्पष्टीकरणको जवाबमा वरिष्ठ नेता माधव कुमार नेपालले आफूले नयाँ पार्टी खोल्नुको भन्नु आपत्तिजनक भएको बताउनु भएको छ। पार्टीको इतिहास, सिद्धान्त, कार्यक्रम, नीति र विधिको रक्षार्थ ओलीले फागुन 28 गते गर्नुभएको विधान विपरीतको निर्णय रद्द गर्ने माग गर्दा अलग पार्टी खोलेको भन्नु आपत्तिजनक एवं हास्यास्पद भएको नेपालको जवाफमा उल्लेख छ। जवाफ दिँदै नेता नेपालले आफूले पार्टीको राजनीतिक प्रतिवेदन, विधान र नियमावली विरुद्ध भएका काम कारबाही सच्याउन मात्र माग गरेको उल्लेख गर्नु भएको छ। आफूले उठाएको आवाजलाई अपराधिक देख्नु आफैमा पार्टी विरुद्ध आपराधिक चिन्तन होइन र भनेर नेपालले ओलीलाई प्रश्न गर्नु भएको छ। त्यस्तै सुरेन्द्र पाण्डेले 4 पेज लामो जवाफमा नेकपा विधान विरुद्धका कामहरू सच्याउन आवाज उठाएको उल्लेख गर्नु भएको छ। अध्यक्ष ओलीले चालेका कदम तथा निर्णयहरू नै विधान विपरीत भएको पाण्डेको जवाफमा उल्लेख गरिएको छ। त्यस्ता कदमले निम्त्याउने दुष्परिणामको भागीदार पार्टी अध्यक्ष ओली नै हुनुपर्ने पाण्डेको जिकिर छ। संघीय संसदका 27 सांसदले बिहिबार एमाले प्रमुख सचेतक विशाल भट्टराई जवाफ
बोछाएका हुन्। सचेतक भट्टराईले पार्टीको नीति र पार्टी हित विपरीत काम गरेकाले स्पष्टीकरण माग गरेको र आएका स्पष्टीकरणका आधारमा थप निर्णय लिने बताउनुभयो। उहाँले केही केन्द्रका साथै प्रदेशमा पनि एमालेको सरकारलाई गिराउने काम गर्नु इतिहासकै कलङ्क भएको उल्लेख गर्नुभयो। उहाँले पार्टीको निर्देशन सबैले पालना गर्नुपर्ने बताउनुभयो। नेताहरूलाई उहाँहरूले कतै गरेका समानान्तर गतिविधिहरू पार्टी हुइप उल्लङ्घन र अनुशासनहीन व्यवहारका कारणले गर्दा स्पष्टीकरण माग गरेको छ। मूलतः कर्णाली प्रदेशका 5 जना विधायकहरूले हाम्रो पार्टीको स्पष्ट बहुमत हुँदाहुँदै त्यो बहुमतको प्राप्त गरेको दलको सरकार गठन गर्ने कुरामा सहयोग गर्नुको बदला हामीले जारी गरेको हुइपको उल्लङ्घन गर्दै अर्को कुनै राजनीतिक दललाई सहयोग गर्ने र उसको सरकार टिकाउने जुन खालको प्रयास गर्नुभयो त्यो संसदीय इतिहासमा एउटा कलङ्क हो। अध्यक्ष ओलीले माधव नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई भने 2 दिनको समय र अन्यलाई 3 दिनको समय दिएर स्पष्टीकरण सोध्नु भएको थियो। ओलीले चित्त बुझ्दो जवाफ नदिए सांसदबाटै हटाउने चेतावनी पनि दिनु भएको थियो। निर्वाचित सांसदमाथि कारबाही गर्न लागि भन्दै नेकपा एमालेको झलनाथ खनाल माधव कुमार नेपाल समूहले सर्वोच्च अदालतमा बुझाएको रिट निवेदन दर्ता भएको छ। माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेले सांसदमाथि कारबाही गर्न लागि भन्दै सर्वोच्चलाई प्रतिषेधको आदेश जारी गरी पाऊँ भन्दै बुधबार दिएको निवेदन बिहिबार दर्ता भएको हो। आइतबारका लागि पेशी तोकिएको छ। त्यस्तै 2075 जेठ 2 गते अघिकै नेकपा एमाले बेउताउने सर्वोच्चको 2077 फागुन 23 गतेको आदेश कार्यान्वयन गरी पाऊँ भन्ने पनि निवेदनमा माग गरिएको छ। 27 जना सांसदका हकमा त्यस्तो आदेश माग गरेको हो। निवेदनमा नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओली, महासचिव ईश्वर पोखरेल, निर्वाचन आयोग र सभामुख अग्निप्रसाद सापकोटालाई विपक्षी बनाएको छ। पुनः स्थापित एमालेको केन्द्रीय कमिटी बैठक बोलाउने अन्तरिम आदेश पनि माग गरिएको छ। निर्वाचन आयोगमा कायम रहेको एमालेका अभिलेख र विवरणमा कुनै परिवर्तन नगर्नु र नगराउनु भन्ने परामादेश आयोगका नाममा समेत जारी हुनुपर्ने माग गरेका छन्। रेट निवेदनमा वैशाख 10 गते नै एमालेको अर्को बैठक राखिएकोले सो बैठकबाट थप कारबाही गर्ने र त्यही आधारमा निर्वाचन आयोगले समेत विवरण सच्याउने भएकोले रेट निवेदनको किनारा नलागेसम्म सबै कारबाही यथास्थितिमा राख्न अन्तरिम आदेश माग गरिएको छ। एमाले अध्यक्ष ओलीले बिना कारण स्पष्टीकरण सोधेको र बाँकी कारबाही रोक्न भन्दै नेपाल पक्ष अदालत खुवाएको हो। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। बाँकी समाचार। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले करिब 90 लाख बराबरको खैरो हिरोइन सहित 2 जनालाई पक्राउ गरेको छ। ब्युरोले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी गएको चैत्र 26 गते त्रिभुवन विमानस्थलमा पक्राउ परेका धादिङका दावा लामाका साथबाट खैरो हिरोइन बरामद गरेको हो। उनी यसअघि पनि लागु औषध कारोबारका क्रममा पक्राउ परिसकेको प्रहरीले जनाएको छ। 5 वर्ष कैद सजाय भुक्तान गरिसकेका धादिङका लामा फेरि उस्तै प्रकरणमा पक्राउ परेको ब्युरोले जनाएको छ। पक्राउ गरेपछि 39 वर्षीय लामालाई पक्राउ गरेपछि सिटी स्क्यान गरिएको थियो। सिटी स्क्यानमा उनको पेटभित्र हिरोइन देखिएपछि औषधि प्रयोग गरेर निकालिएको थियो। लामाको शरीरमा भेटिएको क्याप्सुलको सङ्ख्या 93 रहेको नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोका प्रमुख एसएसपी दिलीप चौधरीले जानकारी दिनुभयो। माया, फुलमाया, कालीमाया, देवीमाया यी सबै नाम एकैजनाको नाम रहेको भन्ने गोपी तामाङ, मेन नाम गोपी तामाङ, जिल्ला धादिङ रुबी भ्याली 3, शेरतुङ घरभएकी वर्ष 45 की मुनिमाया तामाङनी र जिल्ला लमजुङ म्याग्दी गाउँपालिका वडा नम्बर 4 घर भएका वर्ष 52 का वैशबहादुर गुरुङ समेतलाई नियन्त्रणमा लिई लागु औषध खैरो हिरोइन मुद्दामा म्याद थप गरी अनुसन्धान कार्य हामीले अगाडि बढाएका छौँ।
पाकिस्तानबाट दुबई हुँदै काठमाडौँ उत्रिएपछि ब्युरोले उनलाई विमानस्थलबाटै नियन्त्रणमा लिएको जनाएको छ। उनी काठमाडौँबाट दुबई हुँदै पाकिस्तान पुगेर फर्केका थिए। उनीसँगै प्रहरीले लागू औसत कारोबार अभियोगमा अन्य एकजनालाई पनि पक्राउ गरिएको ब्युरोले जनाएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई पुष्पकमल दाहाल र माधव कुमार नेपालले माटोमा मिलाउने नीति लिएको आरोप लगाउनु भएको छ। बल्खुमा एमालेको पार्टी कार्यालय भवन शिलान्यास गर्दै उहाँले नेताहरूको नाम नलिकन दाहाल र नेपालप्रति गुनासो गर्नुभयो। आफूमाथि हमला गरेर दाहाल नेपाल लगायतले पछि पार्टीको साधारण सदस्यबाटै हटाउने काम गरेको ओलीको आरोप छ। चरम महत्त्व काम छ। अरू कसैले लिड गरेको देख्न नसक्ने अथवा कसैले सफलता पाएको देख्न नसक्ने, कसैको अलिकति सफलताको चर्चा कसैले गरेको सुन्न नसक्ने, कसैको प्रशंसामा कसैले बोलेको सुन्न नसक्ने संकीर्ण प्रवृत्ति र म र मेरो भनेर आत्मकेन्द्रित व्यक्तिवादी संकीर्ण स्वार्थमा आधारित भएका त्यस्ता विचारहरू, त्यस्ता प्रवृत्तिहरूले हाम्रा उपलब्धिहरूमाथि हमला गरे। प्रधानमन्त्री ओलीले अब गुटबाट पार्टी नचल्ने बताउँदै नेपाल समूहका नेताहरूलाई अराजकता छोडेर अनुशासित भएर पार्टीमा फर्किन आग्रह समेत गर्नुभयो। पिथोल्ने मनसायले व्यवहार गर्न खोज्छ भने अथवा समूहगत रूपमा गुटको प्रतिनिधित्व गर्दै कसैले कुरा गर्न खोज्छ भने त्यो कुरा सम्भव छ। हामी एउटा नयाँ गतिका साथ, हाम्रो अगाडि नयाँ अभिभार छ, नयाँ कार्यभार छ। त्यो पुरा गर्न नयाँ सङ्कल्प, नयाँ गतिका साथ हामी अगाडि बढ्दैछौँ। त्यसै अनुसार तयारी रहन म सम्पूर्ण नेता कार्यकर्ता कमरेडहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा, जनसमुदायमा म के आग्रह गर्न चाहन्छु भने यस पार्टीले आफ्नो कर्तव्य बिर्सिँदैन। मदननगर बल्खु स्थित पुरानो पार्टी कार्यालय परिसरमा पार्टीको नयाँ भवन शिलान्यास गरिएको हो। भवन 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। 13 रोपनी क्षेत्रफलमा फैलिने कार्यालय देशभरका कार्यकर्ताहरूको आस्था र सम्मानको प्रतीक हुने उहाँले बताउनुभयो। बल्खु स्थित कार्यालय 2072 को भूकम्पमा क्षतिग्रस्त भएपछि एमाले धुम्बाराही स्थित पासाङ लामो पर्वतारोहण प्रतिष्ठानको भवनबाट पार्टी कार्यालय सञ्चालन गर्दै आएको छ। बल्खुमा नयाँ भवन तयार नहुन्जेल एमालेको केन्द्रीय कार्यालय अब थापाथलीबाट सञ्चालन गर्ने तयारी छ। भाडामा लिएको भनिएको थापाथली स्थित कार्यालयको पनि आजै उद्घाटन गर्नुभयो। संक्रमितको संख्या, मृत्युदर दैनिक बढेको छ। संक्रमितको चाप बढ्दै जाँदा अस्पतालका संरचनाले धान्न नसक्ने भन्दै सरकारवालाहरूले सचेत गराएका छन्। कोभिड संक्रमणको दोस्रो लहरलाई धान्नका लागि आवश्यक तयारी भने भएको छैन। दोस्रो लहर उत्कर्षमा पुग्दै गर्दा पहिलो पटक लकडाउनको सुरुवात नेपालगञ्जबाट भएको छ। अहिले 8 जिल्लामा 200 भन्दा धेरै सक्रिय संक्रमित छन्। हरेक 4 दिनमा संक्रमण दोब्बर संख्याले वृद्धि भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले संक्रमितको उपचार तथा व्यवस्थापनका लागि सरकारले सम्भव भएसम्मको तयारी गरिरहेको दावी गरेको छ। तर अहिलेको अवस्थालाई हेर्दा मन्त्रालयको संक्रमण रोग नियन्त्रणका लागि खासै प्रभावकारी भूमिका देखिएको छैन। पछिल्लो दिन मृत्युदर पनि 5%ले बढेको छ। अहिलेदेखि नै अस्पतालका संरचनाले थान्नै मुस्किल भइसकेको छ। यस्तो गतिमा संक्रमण बढ्ने हो भने उपचार प्रणालीमा निकै समस्या आउने देखिएको छ। हामीसँग भएको स्वास्थ्य प्रणालीले जसरी हामी व्यवस्थापन गरिरहेछौँ, हामी धेरै चुनौतीपूर्ण अवस्थामा व्यवस्थापन गरिरहेकोमा महामारी थप आएको अवस्थामा हामीलाई व्यवस्थापन गर्न अझ धेरै चुनौती भएको अवस्था छ। हामीले अस्पतालमा संक्रमण व्यवस्थापन गर्नलाई विज्ञान अथवा हामीसँग भएको प्रविधिसँग अचुक औषधि केही पनि छैन।
हामीसँग कोभिडकै लागि भनेर औषधि केही पनि छैन। हामीले त लाक्षणिक चिकित्साहरू गर्नका लागि अस्पतालको बेडमा राख्ने के गाह्रो भएको छ, त्यो गाह्रो सजिलो के गरी हुन्छ भने त्यो कुरा मात्रै गर्ने हो। भाइरस मार्ने औषधि छैन, भाइरसले स्वास्थ्य समस्या बिग्रिनु नदिनलाई हामीले चाँडो केही गरौँ भन्नलाई पनि हामीसँग स्पष्ट केही पनि छैन। हामीसँग सङ्क्रमण रोकथाम गर्ने उपाय मात्रै हो। कोरोना संक्रमित भएर अस्पताल भर्ना हुने मध्ये करिब 90%लाई अक्सिजन आवश्यक पर्ने गरेको छ। कोरोनाको नयाँ भेरिएन्ट समेत देखिएकोले बिरामीलाई श्वास प्रश्वासको समस्या बढी देखिएको चिकित्सकको भनाइ छ। कोरोनाको दोस्रो छाल तीव्र हुँदै गर्दा कोरोना भाइरसले केही रूप फेरेको छ। यो निकै चाँडै धेरैजनामा सर्न सक्ने र पहिलाको भन्दा धेरै बलियो भएकोले संक्रमणलाई जटिल बनाउन सक्ने चिकित्सकले बताएका छन्। पब्लिक मुभमेन्ट जति हुन्छ त्यति भाइरसको स्प्रेड हुन्छ र जति कम्युनिटीमा स्प्रेड हुन्छ त्यति नै भाइरसले आफ्नो क्यारेक्टरहरू चेन्ज गरिराखेको हुन्छ। अहिले हामीले सुनिरहेछौँ, कहिले डबल म्युटेसनको सुन्छौँ, कहिले यो भ्यारिएन्ट सुन्छौँ, कहिले त्यो भ्यारिएन्ट सुन्छौँ। हुन्छ, डबल म्युटेसन, ट्रिपल म्युटेसन, चतुर्थ म्युटेसन जे पनि हुनसक्छ, किनभने भाइरसको यो क्यारेक्टर हो। जबसम्म भाइरस समाजमा रहन्छ तबसम्म उसले क्यारेक्टर परिवर्तन गरिराख्छ। त्यही भएर मेन उद्देश्य भनेको समाजबाट भाइरसको ट्रान्समिसन समाजमा रोक्ने हो। रोक्नको लागि चाहिँ हामीले पब्लिक मुभमेन्ट त जरुरी नै छ र पब्लिक हेल्थ मेजर बाहेक मुभमेन्ट एकदम जरुरी छ। त्यही भएर अहिले हामीले अनावश्यक कामको लागि घरबाट बाहिर ननिस्कौँ। विश्वका विभिन्न ठाउँमा पुष्टि भएका उसका नयाँ स्वरूपहरूलाई विभिन्न नाम दिएको छ। अहिले दोस्रो लहरमा विश्वभरि चक्कर लगाइरहेका बेलायती भेरिएन्ट भएको विज्ञहरूले बताएका छन्। कोरोनाको यो स्वरूप विश्वका करिब 50 देशमा फैलिसकेको पुष्टि भएको छ। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब खेलकुद समाचार। नेपाल शीर्ष स्थानमा रहँदै घरेलु भूमिमा जारी त्रिकोणात्मक T20 क्रिकेट सिरिजको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा बिहिबार भएको अन्तिम लेग खेलमा मलेसियालाई 69 रनले पराजित गर्दै नेपाल शीर्ष स्थान हासिल गर्दै फाइनल पुगेको हो। नेपालले दिएको 218 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको मलेसियाले 19 ओभर 1 बलमा अल आउट हुँदै 148 रन मात्र बनाउन सक्यो। मलेसियाको अमिनुद्दिन रामलीले सर्वाधिक 41 रन बनाए। अहमद फैजले भने 31 रन जोड्दा फित्री शामले 14 र वीरनदीप सिंहले 13 रन बनाए। नेपालका लागि सोमपाल कामी, कमल सिंह ऐरी र सन्दीप लामी छानेले 3-3 विकेट लिए। त्यस्तै सुसन भारीले 1 पटक लिए। यसअघि टसारेर पहिलो ब्याटिङ गरेको नेपालले विश्वभरमा 7 विकेट गुमाएर 217 रन बनाएको थियो। नेपालमा करण केसीले सर्वाधिक 45 रन बनाए। यस्तै आसिफ शेखले 42 तथा कप्तान ज्ञानेन्द्र मल्लले 41 रन बनाए। दिपेन्द्र सिंह ऐरी 33 रनमा आउट भए। मलेसियाका अनवर रहमान, फित्री शाम र साद अजिजले सम्मान 2-2 विकेट लिए। त्यस्तै मोहम्मद आफिकले 1 विकेट लिए। अब नेपालले फाइनलमा नेदरल्यान्ड्ससँग खेल्नेछ। फाइनल खेल शनिबार हुनेछ। नेपालले 4 खेलमा 3 जित सहित 6 अङ्क जोड्यो। नेदरल्यान्ड्स दोस्रो स्थानमा रहेर फाइनल पुगेको हो। नेदरल्यान्ड्सले 4 खेलमा 5 अङ्क जोड्यो। मलेसिया 4 खेलमा 1 अङ्क जोडेर प्रतियोगिताबाट बाहिरिएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दुवै पक्षले अड्डा नछोड्दै एमालेका अध्यक्ष ओली र नेता नेपाल बीचको भेटवार्ता निष्कर्षविहीन। पार्टीलाई एकताबद्ध बनाउन थप छलफल गर्ने भनिए पनि मिति तोकिएन। नेपालमा बिहिबार थप 2428 जनामा कोरोना पुष्टि। सक्रिय संक्रमितको संख्या 12,690। अहिलेसम्म 3117 जनाको मृत्यु। एमालेको खनाल नेपाल समूहका 27 सांसदले बुझाए अध्यक्षलाई स्पष्टीकरणको जवाफ। ओलीले पार्टी विरुद्ध अपराधिक चिन्तन गरेको आरोप। कारबाही रोक्न माग गर्दै सर्वोच्चमा रिट दर्ता। 90 लाख बराबरको खैरो हिरोइन सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 जना पक्राउ। पेटभित्र लुकाएर 93 वटा क्याप्सुल पाकिस्तानबाट दुबई हुँदै काठमाडौँ ल्याएको खुलासा। र नेपाल शीर्ष स्थानमा रहँदै त्रिकोणात्मक T20 क्रिकेट सिरिजको फाइनलमा प्रवेश। आजको अन्तिम लेग खेलमा मलेसिया 69 रनले पराजित।
प्राइम समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।